प्लस टेलिभिजनको विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा स्वागत छ। म पुछा बेलबासे। दर्शकबिन, कोरोना भाइरस चीनको वुहानबाट फैलिएको अहिले विश्वभरि महामारीको रूपमा फैलिरहेको छ। कोरोना भाइरसबाट विश्वभर हजारौं मानिसले आफ्नो ज्यान गुमाएका छन् भने लाखौं व्यक्ति यसबाट संक्रमित रहेका छन् र केही व्यक्ति उपचारपछि घर फर्किएको अवस्था पनि छ। दर्शकबिन, हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौं। अर्थतन्त्रसँग जोडिएका क्षेत्रहरू पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, कृषि, ब्याङ्किङ क्षेत्र रहेका छन्। तर यी क्षेत्रमा कोरोना भाइरसले धेरै नै असर गरेको छ। लकडाउनको समय अवधि बढाउँदै जाने हो भने नेपालको अर्थतन्त्रमा नराम्रो असर पुग्न जान्छ। अहिले लकडाउनले गर्दा उद्योग व्यवसायहरू, निर्माण कार्यहरू भने ठप्प रहेको अवस्था छ। यसले भोलिको दिनमा नेपालको अर्थतन्त्रमा असर पक्कै पनि पुग्ने देखिन्छ। विश्वभर फैलिएको कोरोना संक्रमण रोकथामका लागि गरिएको लकडाउनले अन्य क्षेत्रमा जस्तै निर्यात योग्य उद्योगमा पनि असर परेको छ। कोरोना संक्रमणले निर्यात योग्य उद्योग व्यवसायमा दीर्घकालीन असर पर्ने देखिन्छ। गार्मेन्ट, ऊनी, फेल्ट, गलैँचा, हाते कागज, हस्तकला, पश्मिना यी सबै वस्तुहरू नेपालबाट निर्यात हुने प्रमुख उद्योगहरू हुन्। लकडाउनले गर्दा अहिले आयात निर्यात ठप्प रहेको अवस्था छ। यसले भोलिको दिनमा पक्कै पनि असर पुग्छ। केही दिन अगाडि नेपाल हस्तकला महासंघले कोभिड-19बाट प्रभावित हस्तकला उद्योग व्यवसायको संरक्षणका लागि सरकारले राहत प्याकेज सहितको नीतिगत व्यवस्था गर्नुपर्ने बताएको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर नेपालमा सबैभन्दा बढी हस्तकला क्षेत्र, पर्यटन व्यवसाय र निर्यात व्यापारमा परेकोले यसको संरक्षणको लागि राहत प्याकेज सहितको नीतिगत व्यवस्था गर्न आवश्यक रहेको पनि जनाएको छ। हेरौँ यो रिपोर्ट। मुलुकको निर्यात व्यापारमा ठूलो योगदान दिइरहेको हस्तकलाका सामानको निर्यातमा कमी आउने भएको छ। अमेरिका, युरोप तथा अन्य पश्चिमी मुलुकहरूमा बढी आश्रित हस्तकला उद्योग व्यवसायले निर्यात व्यापार मार्फत विदेशी मुद्रा आर्जन गरी अर्थतन्त्रमा समेत उल्लेख्य योगदान पुर्याइरहेको समयमा देखिएको कोरोनाको असरले हस्तकला व्यवसाय धराशायी भएको महासंघको भनाइ छ। कोरोनाले अन्तर्राष्ट्रिय बजारमा पठाउन लागेका सामान रोकिएको, बजारबाट प्राप्त गरेको अर्डरहरू समेत रद्द भएकोले हस्तकला व्यवसायहरू आफ्नो लगानी पुँजीको साथै ब्याङ्कहरूबाट लिएको ऋण र ब्याज समेत तिर्न नसक्ने अवस्थामा पुगेको महासंघले जनाएको छ। 11 लाख भन्दा बढी जनशक्तिलाई रोजगारी प्रदान गर्दै आएको तथा 20 अर्बको हाराहारीमा राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याइरहेको हस्तकला उद्योग व्यवसायलाई उठाउन सरकारलाई महासंघले 15 बुँदे सुझाव समेत प्रस्तुत गरेको छ। महासंघले राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति तथा विभिन्न राहत र कर्जाका व्यवस्थाहरू हस्तकला लगायत घरेलु, लघु तथा साना उद्योगलाई सम्बोधन हुने छुट्टै कार्यक्रमहरू ल्याउनु पर्ने, ब्याङ्कहरूको ब्याज दर आर्थिक वर्ष 2077-78 सम्मका लागि न्यूनीकरण तथा पुनरावलोकन गरी कम्तीमा पनि आगामी 5 वर्षका लागि सफ्ट लोनका अपरिहार्य रूपमा पर्याप्त व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। यसै गरी ब्याङ्कको ब्याज लागतलाई न्यूनीकरण गर्न हस्तकला कम्पनी तथा फर्महरूको 1 वर्षको ब्याज 2% छुटमा पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, सहुलियत कर्जा सुविधा सम्पूर्ण हस्तकला उद्योगीहरूलाई पनि प्रदान गर्नुपर्ने र उक्त ऋण कम्पनी तथा फर्मले किस्ताबन्दीमा 2 वर्षभित्र तिर्ने व्यवस्था मिलाउनु पर्ने महासंघको भनाइ छ। ब्याङ्कहरूले हस्तकला क्षेत्रका साना उद्यमी, व्यवसायी तथा कलाकार, कालीगढहरूका लागि कम्तीमा पनि 20 लाखसम्म बिना धितो नेपाल हस्तकला महासंघको सिफारिसमा बढीमा 6% सम्म ब्याज दरमा ऋण उपलब्ध गराउनु पर्ने महासंघको सुझाव छ। कोरोना भाइरसले अब 1 वर्षसम्म नेपालमा विदेशी पर्यटकहरू आउने सम्भावना नरहेकोले यस्तो अवस्थामा नेपाली हस्तकलाका सामग्रीहरूको आन्तरिक बजार विस्तार गर्न तथा सरकारी निकायहरूमा आवश्यक
आवश्यक हुने र उपहारको लागि चाहिने सामग्रीहरूमा स्वदेशमा उत्पादित सामग्रीहरूको प्रयोगलाई बढी प्राथमिकता दिने, हस्तकलाको कारोबारमा प्यान बिलको मान्यता दिनुपर्ने, अन्तर्राष्ट्रिय व्यापार मेलामा भाग लिन नसक्ने व्यवसायीहरूलाई नेपालमै मेलाको आयोजना गरी हस्तकलाका सामग्रीहरूको निर्यात व्यापार वृद्धि गरी विदेशी मुद्रा आर्जन गर्ने नीतिगत व्यवस्था र छुट्टै कोषको स्थापना गर्न पनि महासङ्घले सरकारलाई आग्रह गरेको छ। नेपालबाट विद्युतीय कारोबार मार्फत निर्यात व्यवसाय गर्न विद्युतीय कारोबारका लागि चाहिने आवश्यक अन्तर्राष्ट्रिय स्तरको निर्देशिका र कार्यविधि एवं मौद्रिक नीतिको व्यवस्था गरी यसका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त अनलाइन भुक्तानीको पद्धतिलाई नेपालमा पनि तत्काल मान्यता प्रदान गर्न महासङ्घले सरकारलाई सुझाव दिएको छ। हस्तकलाको हालको प्रमुख बजार रहेका संयुक्त राज्य अमेरिका, युरोपियन मुलुकहरू, जापान र चीन कोरोना भाइरसको कारण आर्थिक मन्दीमा जान सक्ने भएकोले नयाँ बजारको खोजी गर्न व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहकार्यमा ब्राजिल, पोर्चुगल र दक्षिण अफ्रिका नयाँ बजार हुन सक्ने भएकाले ती बजारहरूको अध्ययन गर्न महासङ्घले अनुरोध गरेको छ। मुलुकको निर्यात व्यापारमा ठूलो योगदान दिइरहेको हस्तकलाका सामानको निर्यातमा कमी आउने भएको छ। दर्शकवृन्द, यो रिपोर्ट थियो हस्तकला उद्योगमा कोरोना भाइरसले के कस्तो असर पारेको छ, भोलिको दिनमा कस्तो असर पर्न सक्छ, नेपाल हस्तकला उद्योगलाई संरक्षण गर्न कस्तो राहतको आवश्यक पर्छ भन्ने सम्बन्धमा रहेको थियो। दर्शकवृन्द, हामी बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा रहेर कोरोना भाइरसले अर्थतन्त्रमा के कस्तो असर परेको छ र भोलिको दिनमा के कस्तो असर पर्न सक्छ र अर्थतन्त्रसँग जोडिएको क्षेत्रमा कस्तो प्रभाव पर्न गएको छ भन्ने विषयमा हामीले जानकारी गराउँदै आइरहेका छौँ। कोरोना भाइरसले अन्य क्षेत्रमा जस्तै निर्यात योग्य उद्योगमा पनि असर परेको छ। कोरोना सङ्क्रमणले निर्यात योग्य उद्योग व्यवसायमा दीर्घकालीन असर पनि पर्ने देखिन्छ। अहिले हस्तकला उद्योगको अवस्था के छ, समस्या र सम्बन्धित निकायले के गर्दैछ हस्तकलाको लागि भन्ने विषयमा रहेर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्रत्यक्ष स्काइप लाइभमा नेपाल हस्तकला महासङ्घका निवर्तमान अध्यक्ष धर्मराज साक्य। धर्मराजज्यू, हजुर, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। हजुर, हस्तकला व्यवसायको वर्तमान अवस्था कस्तो छ? अब वर्तमान परिप्रेक्ष्यमा हामीले कुरा गर्दाखेरि विश्वभरि नै यो कोरोनाको जुन सङ्क्रमण आइरहेको छ त्यसले हस्तकला क्षेत्रलाई पनि नराम्ररी प्रभाव पारेको चाहिँ देखिएको छ। विश्व बजारमा अहिले जति पनि हामीले उत्पादन गरिएका हस्तकलाका सामग्रीहरू छन् त्यसलाई निर्यात गर्न सकिएको अवस्थाहरू छैन। अब प्लेनहरू सबै बन्द छ। मुलुकको निर्यात व्यापार चाहिँ हस्तकला क्षेत्रमा निकै नै गाह्रो भएको अवस्थाहरू छ। अहिले सामानहरू हामीले विश्व बजारमा पुर्याउन सक्ने अवस्था भइरहेको छैन। समस्या चाहिँ त्यहाँनिर छ। यो क्षेत्रको विस्तार र प्रवर्धनमा चाहिँ महासङ्घले कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ होला? अबको समयमा महासङ्घले हामीले नेपाल सरकारका विभिन्न निकायहरूमा हामीले छलफल गरिरहेका छौँ र हस्तकला महासङ्घको नेचर अनुसार विभिन्न क्याटेगोरीका सदस्यहरू, व्यवसायहरू यसमा सदस्यता लिइरहेको छ। जस्तो कि कालीगर कलाकारहरू, उद्योगसँग सम्बन्धित हस्तकला व्यवसायहरू, वाणिज्यसँग सम्बन्धित हस्तकला व्यवसायहरू र निर्यातसँग सम्बन्धित हस्तकला व्यवसायहरू र साथसाथै विभिन्न जिल्ला सङ्घ र वस्तुगत सङ्घ पनि यो महासङ्घसँग आबद्ध भएको हुनाले हामीले सबै क्षेत्रका व्यवसायहरूसँगको बारेमा हामीले छलफल गर्नुपर्नेछ र उहाँहरूको लागि काम गर्नुपर्नेछ। र वर्तमान स्थितिमा जुन निर्यात हुनुपर्ने हो हस्तकलाका सामानहरू त्यो निर्यात पनि हुन सकिरहेको छैन र डोमेस्टिक मार्केटमा पनि यसको चाहिँ खपत
राम्रोसँग हुन सकिरहेको अवस्था छैन। यसको मुख्य कारण भनेको कोरोनाको कारणले गर्दाखेरि विश्व बजार नै ठप्प परिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले हस्तकला महासङ्घले नेपाल सरकार लगायत सम्बन्धित क्षेत्रसँग छलफल गरेर यसलाई केही लगानी गर्ने वातावरण चाहिँ बनाउन सक्यो भने या सरकारले नै यो क्षेत्रको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नको लागि केही प्याकेजको डेभलप गर्न सक्यो भने यो क्षेत्रले निरन्तरता पाउन सकिने अवस्थाहरू आउन सक्छ। अन्यथा यो हस्तकला व्यवसाय पनि धरापमा पर्न सक्ने अवस्था छ। हुन त यस्तो महामारी आज मात्र होइन, योभन्दा धेरै वर्ष अगाडि पनि आइरहेको चाहिँ हामीले देखेका छौँ। यस्तो अवस्थामा राज्यले केही सुविधाहरू या केही प्याकेजहरू या केही व्यवस्थाहरू गरिरहेको चाहिँ हामीले इतिहासमा पढ्न पाइरहेका छौँ। त्यसकारणले अहिलेको वर्तमान परिप्रेक्ष्यमा पनि राज्यले र हाम्रो जस्तो हस्तकला महासङ्घ या अरू पनि सङ्घ संस्थाहरूसँग मिलेर ती व्यवसायहरू, चाहे ती कालेगरहरू हुन्, चाहे ती कलाकारहरू होस्, चाहे ती निर्यातकर्ताहरू होस् या चाहे उत्पादकहरू होस्, तिनीहरूको सामानलाई राज्यले किनेर या एक ठाउँमा ग्यालेरी या म्युजियमहरू बनाएर सजाएर राख्न सकिने एउटा वातावरण बनाउन सक्यो भने भोलि फेरि यो समय अनुकूल भएको बखतमा हामीले यो सामानलाई बिक्री वितरण गरेर यसलाई चाहिँ ब्यालेन्समा ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई। हजुर, अन्तर्राष्ट्रिय र स्थानीय बजारमा हस्तकलाको व्यापारको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ लकडाउन पछिको समयमा? अब मुख्यतया त अब लकडाउनसम्म त मान्छेहरू घरमै बसिरहेको हुन्छ, त्यसमा त त्यति समस्या नदेखिएला। तर जब यो लकडाउन समाप्त हुन्छ त्यसपछि यो जुन विश्व बजारमा हाम्रो सामानहरू हामीले जुन निर्यात गर्नुपर्ने हो त्यो निर्यात गर्न नसकिएपछि यसको समस्याहरू थपेर आउन सक्ने चाहिँ सम्भावना हुन्छ। कारण के त भन्दाखेरि अब सामान बिक्री नहुनासाथ त्यो काम गर्ने कारिगरहरूलाई हामीले उद्योगहरूले राखिराख्न सक्ने पनि अवस्था आउँदैन र उनीहरूलाई काम दिन सक्ने पनि अवस्था आएन र उनीहरूलाई तलब जुन सुविधाहरू दिनुपर्ने हो त्यो दिन पनि गाह्रो भएर आउने अवस्थाहरू हुन सक्छ। त्यसकारणले त्यो अवस्थामा ब्याङ्कहरूसँग जुन समन्वय गरेर यिनीहरूको ऋणमा चाहिँ केही सहुलियतहरू प्रदान गर्न सक्यो भने यसलाई चाहिँ निरन्तर काम अगाडि बढाउन, यसलाई चाहिँ संरक्षण गर्न चाहिँ अलि सजिलो हुन्छ। यहाँको भनाइअनुसार अब थप उत्पादन गर्न कतिको सहज इन्भाइरोमेन्ट देख्नुहुन्छ? अहिलेको परिप्रेक्ष्यमा अलिकति गाह्रो नै छ, तर गाह्रो भन्दैमा हामीले यो गर्नै नसक्ने अवस्था हुँदैन। यसलाई सरकारी पक्ष र हामी व्यवसायिक पक्ष दुईटै मिलेर यसलाई काम गर्नुपर्छ। अबको समयमा देखिने समस्या भनेको एउटा त र मेटेरियल्सहरू हामीले चाहिँ सहज रूपमा आपूर्ति गर्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा हामीले हस्तकला क्षेत्रमा र मेटेरियल्स पनि दुई किसिमबाट आइरहेको छ। एउटा चाहिँ स्थानीय कच्चा पदार्थहरूमा आधारित हस्तकलाहरू छन् भने अर्को चाहिँ बाहिरी मुलुकहरूबाट आयात गर्नुपर्ने कच्चा पदार्थ आयात गरेर काम गर्नुपर्ने, जस्तै पस्मिनाको लागि, फेल्टको लागि, मेटल क्राफ्टको लागि बाहिरबाट आयात गर्नुपर्छ भने नेपालभित्रै भएको र मेटेरियल्सहरू जस्तै ढुङ्गा, काठ, माटो, प्राकृतिक रेसाका विभिन्न सामग्रीहरूको बनाउने र मेटेरियल्सहरू प्रशस्त मात्रामा नेपालमा पाइएका छन्। ती र मेटेरियल्सहरूलाई चाहिँ यो सहज रूपमा या हाम्रो मन्त्रालयहरू बिचको जुन कोअर्डिनेसनलाई राम्रोसँग व्यवस्था गर्न सक्यो भने ती र मेटेरियल्सहरूबाट पनि हामीले चाहिँ प्रशस्त मात्रामा ह्यान्डिक्राफ्टका उत्पादन गर्न सकिन्छ। र अर्को कुरा यो जुन म्यान पावरको पनि हामीले कुरा छ। वर्तमान परिप्रेक्ष्यमा अधिकतम म्यान पावरहरू जिल्लाका साथीहरू पनि भइसकेको अवस्था भएको हुनाले उहाँहरूलाई पनि जिल्लाबाट काठमाडौँमा कसरी ल्याएर काम गराउने र सम्बन्धित जिल्लामै राखेर उहाँहरूलाई चाहिँ कसरी काम गराउने त्यो विषयमा चाहिँ हामीले व्यापक छलफल गर्नुपर्छ। जस्तो उदाहरणको लागि जिल्लामा भएको र मेटेरियल्सलाई जिल्लाकै मान्छेहरूले कुनै एउटा चाहिँ काम गर्ने थलो जुन कमन फेसिलिटी सेन्टरहरूको स्थापना गरेर उहाँहरूलाई त्यही काम गराउने र त्यो प्रडक्ट त्यहाँबाट एक चरणको प्रडक्ट गरिसकेपछि त्यसलाई चाहिँ काठमाडौँमा ल्याएर फिनिस प्रडक्ट गर्ने, त्यसरी गरियो भने यो उद्योगलाई चाहिँ निरन्तर अगाडि बढाउन सकिन्छ। र त्यसपछिको जुन निर्यातको हामीले कुराहरू गरिरहेका छौँ, निर्यातको लागि अहिले पनि विदेशी हाम्रो बायरहरूले
सम्पूर्ण रूपमा क्यान्सल नै गर्ने अवस्था चाहिँ गरेको छैन। यसलाई चाहिँ उहाँहरूले पनि कसरी सहज रूपमा यसलाई चाहिँ अगाडि बढाउने भन्ने विषयमा हाम्रो छलफलहरू चाहिँ भइरहेको अवस्था छ। उहाँहरूसँग कसरी बजारको पहुँचमा पुर्याउने त्यस विषयमा छलफल गरिएको खण्डमा यो क्षेत्रले चाहिँ निरन्तरता पाउन सकिन्छ। यहाँको समयको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल हस्तकला महासङ्घका निवर्तमान अध्यक्ष धर्मराज साक्य। उहाँले अहिले कोरोना भाइरसले हस्तकला उद्योगमा के कस्तो असर परेको छ, के समस्या रहेको छ, हामी विभिन्न व्यक्तिहरूसँग जोडिएर अहिले हस्तकलाको व्यापार व्यवसाय के रहेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराउने नै छौँ। अहिले कोरोना भाइरसले विश्वलाई आतंकित बनाउँदा निर्यात गर्ने क्षेत्र पनि ठप्प रहेको अवस्था छ। नेपालबाट निर्यात हुने हस्तकला रोकिएपछि अहिले मुख्य समस्या भनेकै व्यापारमा नोक्सानी र रोजगारी कटौती हुँदै गएको पनि हामीलाई जुन हाम्रो नेपाल हस्तकला महासङ्घका निवर्तमान अध्यक्ष धर्मराज साक्यज्यूले बताइसक्नु भएको छ। र मेटेरियलहरू जुन जिल्लामा रहेकालाई नेपालमै रहेका कच्चा पदार्थलाई पनि हामीले समेटेर नेपालमै थप उत्पादन गर्न सक्ने सम्भावना धेरै रहेको पनि हामीले जानकारी पाइसकेका छौँ। र रोजगारीको कुरा उहाँले पनि हामीलाई बताइसक्नु भएको छ। रोजगारी कटौती हुँदै गएको छ। त अहिले कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा निकै नै प्रभाव परेको छ। हस्तकला क्षेत्रमा, हस्तकला उद्योगमा नयाँ अर्डरहरू पनि नआएकाले अहिले आफ्नो मुलुकको कच्चा पदार्थबाट पनि उत्पादन हुने हस्तकला क्षेत्र धराशायी हुने स्थिति आउन सक्ने कि भन्ने पनि देखिएको छ। देशको आन्तरिक बजारमा 30% र बाह्य बजारमा 70% बिक्री हुने हस्तकलाबाट कुल गृहस्थ उत्पादनमा वार्षिक करिब 15 अर्ब बराबरको योगदान दिँदै आएको नेपाल हस्तकला व्यवसायी सङ्घ काठमाडौँले पनि बताएको छ। सङ्घका अनुसार हस्तकलाबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी 11 लाख जनालाई रोजगारी पनि प्रदान गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले हस्तकलाको प्रमुख बजार मानिएको युरोप, अमेरिका, जापान लगायतका मुलुकमा असर पुगेको छ। यसबाट हस्तकलाका सामानको बजार पनि गुमेको पनि अवस्था रहेको छ। लकडाउनले गर्दा साना तथा मझौला उद्यमी, निर्यातकर्ता र व्यवसायीलाई पुँजीगत समस्या पनि आएको छ। आन्तरिक बजारमा हस्तकलाको व्यापार ठप्प छ भने करिब 1 महिनादेखि निर्यात पनि हुन सकेको छैन। अहिले लकडाउनले गर्दा आयात निर्यात पनि ठप्प रहेको अवस्था छ। यस्तो बेलामा तलब, ज्याला, घर भाडा आदिमा पनि खर्चको जोहो गर्न उद्योगीहरूलाई पनि अहिले समस्या परिरहेको अवस्था पनि छ। लकडाउनले कच्चा सामान र सहायक कच्चा पदार्थका आपूर्ति पनि हुन नसकेको अवस्था पनि छ। यस्तोमा उद्योग सञ्चालन गर्न नै नसकिने अवस्था पनि धेरै देखिएको छ। अहिले दर्शकबिन, हामी हस्तकला उद्योगमा कोरोना भाइरसले के कस्तो असर पारेको छ, भोलिको दिनमा के कस्तो असर पर्न सक्छ भन्ने विषयमा रहेर हामीले विभिन्न व्यक्तिहरूसँग रहेर यस हस्तकला क्षेत्रमा के कस्तो भएको छ भन्ने विषयमा हामीले जानकारी गराइरहेका छौँ। फेरि पनि हामी प्रत्यक्ष स्काइप लाइभमा जोड्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष सुनिल चित्रकार। सुनिलज्यू, हजुर नमस्कार। स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। अहिले लकडाउनले गर्दा लकडाउनको असर चाहिँ हस्तकला उद्योगमा कस्तो देख्नुहुन्छ यहाँले? यो विश्वव्यापी कोभिड-19ले गर्दाखेरि समग्र क्षेत्रमा जस्तै हस्तकलामा पनि ठुलै मार चाहिँ परिरहेको छ। हस्तकला उद्यमीहरू धेरै चाहिँ निर्यातकर्ताहरू पनि रहेका छन्, जसले गर्दा सबै निर्यातहरू थप्पै छन्। जनवरीदेखि नै चाहिँ निर्यात चाहिँ थप्पै भएको छ, जसले गर्दा चाहिँ लाखौँ मानिसहरू चाहिँ अलि बेरोजगारीको अवस्थामा छन् भने उद्योगहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। र अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो वस्तुहरू जसले बिक्री गर्नुहुन्छ उहाँहरूको पनि व्यवसाय चाहिँ बन्द भएको अवस्थाले गर्दाखेरि यो वर्ष मात्र नभइकन आगामी वर्षहरूमा पनि यसले चाहिँ ठुलो चाहिँ मार चाहिँ पर्ने देखिन्छ र धेरै रोजगारी गुम्नुको साथै व्यवसायहरू समेत चाहिँ पलायन हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। झन्डै हस्तकला महासङ्घ अन्तर्गत चाहिँ सदस्यहरूमा झन्डै 1 लाखको हाराहारीमा चाहिँ अहिले रोजगारी दिइरहेको यो सेक्टर चाहिँ अहिले धराशायीको अवस्थामा चाहिँ रहेको छ। यो क्षेत्रको विस्तार र व्यवस्थापनमा महासङ्घले के कस्ता कार्यक्रमहरू ल्याउँदैछ या ल्याउने तयारीमा हुनुहुन्छ? हामी अहिले लकडाउनको अवस्थामा चाहिँ सबैलाई नै जटिल नै छ यो, किनभने यो लकडाउन खुलेपछि के हुन्छ भन्ने नै स्थिति चाहिँ अलिकति मूल्याङ्कन गर्ने गाह्रो छ।
तर पनि हामीले चाहिँ अहिले लकडाउनकै बेलामा पनि हाम्रो नेपाल सरकारका सम्बन्धित निकायहरूमा चाहिँ भेटघाट गरिकन र इमेल मार्फत चाहिँ हामीले चाहिँ सरकारलाई खचखचाउने काम गरिरहेछौँ। एउटा चाहिँ हामीले के गर्दैछौँ भने हाम्रो समुदायमा चाहिँ यो कोभिड-19 नफैलियोस् भनेर चाहिँ विभिन्न PPE का सामग्रीहरू चाहिँ हामीले वितरण गरेका छौँ। त्यसको अलावा चाहिँ हामीले पर्टिकुलरली चाहिँ हाम्रो बिजनेस सेक्टरको लागि चाहिँ हामीले सरकारलाई सुझावहरू दिएका छौँ। त्यो सुझावहरू दिने क्रममा हामीले पर्टिकुलरली हामी के सरकारसँग के भन्न आएका छौँ भने जस्तै कि यो अब चैत महिना भयो, वैशाख महिना भयो, हाम्रो उद्योग व्यवसायहरू बन्दैछन्। हामीले आफ्नो कर्मचारीहरू कामदारहरूलाई तिर्नुपर्ने ज्याला तिर्नुपर्ने अथवा घरबाट तिर्नुपर्ने अन्य खर्चहरू गर्नेसम्म चाहिँ पुँजीको अभाव छ। त्यसैले गर्दाखेरि जुन नेपाल सरकारले वर्षौँदेखि चाहिँ यो सामाजिक सुरक्षा कर अन्तर्गत 1% चाहिँ काटेको छ, त्यो फन्डबाट चाहिँ यो जुन रोजगार गुमेकाहरू अथवा यो ज्यालाको चाहिँ केही प्रतिशत चाहिँ रकम चाहिँ त्यहाँबाट चाहिँ भुक्तानी होस् भनेर हामी मागिरहेछौँ भने दोस्रो हामीले चाहिँ अब लकडाउन पश्चात चाहिँ हामीले चाहिँ व्यवसाय सुरु गर्नको लागि चाहिँ सरकारबाट सहुलियतपूर्ण ऋणको लागि चाहिँ हामीले चाहिँ माग गरिरहेका छौँ। र त्यसै गरी चाहिँ हामीले चाहिँ यो किनभने हस्तकला निर्यातजन्य उद्योग भएको हुनाले हामीले निर्यात प्रबन्धनको लागि सरकारले दिगो चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ भनेर चाहिँ हामी सरकारलाई सुझाव दिइरहेका छौँ। सुनिलजी, अहिले बेरोजगारी दर पनि बढेको अवस्था छ र धेरैको रोजगारी कटौती भएको पनि अवस्था छ। यसमा चाहिँ यसले गर्दाखेरि भोलिको दिनमा व्यवसायीहरूलाई हस्तकला थप उत्पादन गर्नको लागि कतिको सहज देख्नु भएको छ यहाँले? अहिले परिस्थिति एकदमै असहज छ। एउटा त अहिले हामीसँग भएका अर्डरहरू पनि उत्पादन गर्न सक्ने अवस्था छैन, किन त भन्दाखेरि हामीले उत्पादन थपै छन्। दोस्रो, अब कच्चा पदार्थदेखि लिएर होल सप्लाई चेनमा यसले इफेक्ट गरेको हुनाले हामीले लकडाउन पश्चात नै चाहिँ फेरि रिज्युम कामहरू चाहिँ सुरु गर्न अप्ठ्यारो छ। र सबभन्दा ठुलो चाहिँ च्यालेन्ज के छ त भन्दाखेरि हाम्रो चाहिँ यो पुँजीकै अभाव हुनेछ। किन त भन्दाखेरि हामी कति चाहिँ हस्तकला व्यवसायहरू यहाँ लोकल्ली पनि चाहिँ पसल राखेका छन् र निर्यात गरेका छन्। निर्यातमा पनि अर्डरहरू क्यान्सल भएका छन्, जसले गर्दाखेरि त्यो जुन चाहिँ निर्यातको लागि तयारी चाहिँ वस्तुहरू स्टकमा रहेछन् र पुँजी त्यसमै फसेको छ। र अर्को चाहिँ कच्चा पदार्थहरू किनेका छन्, त्यही पुँजी त्यसमा फसेको छ, जसले गर्दा कामदारलाई तिर्न सक्ने पनि अवस्था छैन। र त्यसले गर्दा अर्को चाहिँ वर्षमा चाहिँ यसले चाहिँ नकारात्मक प्रभाव चाहिँ पर्छ। किन त भन्दाखेरि यो वर्ष चाहिँ अर्डरहरू गइसके भयो तापनि उता हाम्रो जुन देशहरूमा चाहिँ निर्यात भइरहेछ त्यो देशमा यो वर्ष चाहिँ बिक्री गर्न नसकेको हुनाले आगामी वर्षमा पनि अर्डरहरू आउँदैन। भनेपछि यो वर्षको आर्थिक चाहिँ हाम्रो चाहिँ अन्त चाहिँ असारमा हुन्छ र अर्को वर्षमा झनै चाहिँ यसले चाहिँ नकारात्मक अवस्था चाहिँ सृजना चाहिँ हुन्छ, किनभने अर्डरहरू सबै चाहिँ क्यान्सल हुने र नहुने, अर्डर नै नआउने सम्भावना धेरै रहन्छ। र यसले गर्दाखेरि यो बेरोजगारीको चाहिँ चर्को रूप देख्न सक्छौँ। हामी चाहिँ यो किनभने हस्तकला चाहिँ यो नेपालको पूर्वदेखि पश्चिमसम्म पनि यसले चाहिँ ससाना चाहिँ माइक्रो इन्टरप्राइजहरूलाई चाहिँ घर घरमा बसेर काम गर्ने र सानो वर्गलाई पनि यसले रोजगारी दिएको अवस्था छ। तर यो अहिलेको अवस्थाले गर्दा ती सानो तल्लोको सम्मको वर्गहरूलाई पनि हामीले काम दिन सक्ने अवस्था रहँदैन, जसले गर्दाखेरि बेरोजगारीको अवस्था चाहिँ बढ्न चाहिँ सम्भावना चाहिँ धेरै रहेको छ। यहाँको भनाइ अनुसार अहिले पुँजीगतको समस्या रहेको छ। सबभन्दा ठुलो त पुँजीकै समस्या हो। किन त भन्दाखेरि अघि मैले भने जस्तै कि हामीले बनाएका सामान पनि हामीसँग चाहिँ स्टकमा रहेको छ र कच्चा पदार्थ पनि यो जुन तयारीको लागि किनेका कच्चा पदार्थ पनि हामी स्टकमा रहेको छ, जसले गर्दाखेरि हामीसँग अहिले कर्मचारीलाई तिर्ने, बहाल तिर्ने र व्यवसायलाई पुनः सञ्चालन गर्नको लागि नै पुँजी अभाव छ। किन त भने प्रायः जस्तो हस्तकला व्यवसायहरू ससाना पुँजी आफूले चाहिँ यता बचतबाट अथवा चाहिँ घर परिवारबाट चाहिँ लगानी गरेका उद्यमीहरू चाहिँ हुनुहुन्छ, जसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ त्यो कसैबाट सापत पाउने र कहीँबाट चाहिँ पुँजी पाउने पनि अवस्था छैन, जसले गर्दाखेरि व्यवसाय सञ्चालन गर्नलाई पनि ठुलो समस्या चाहिँ रहेको छ। लकडाउन पछि अन्तर्राष्ट्रिय र स्थानीय बजारमा हस्तकलाको व्यापारको अवस्था कस्तो देख्नुहुन्छ?
यो लकडाउन पछि पनि अन्तर्राष्ट्रिय बजार चाहिँ राम्रो हुने अवस्था चाहिँ देखिँदैन। यसले चाहिँ समग्रमा कम्तीमा पनि 3 वर्ष चाहिँ प्रभाव पार्छ। भनेको मतलब के त भन्दाखेरि हाम्रो निर्यात 3 वर्ष कम्तीमा पनि 3 वर्षसम्म चाहिँ नकारात्मक रूपमा चाहिँ यसले चाहिँ प्रभाव पारेको हुन्छ। चाहे चाहिँ हाम्रो नजिकको देश चीन होस् अथवा चाहिँ युरोपीय मुलुक होस् अथवा अमेरिका र अन्य मुलुकहरू होस्, त्यहाँ पनि अलि व्यापक मन्दी छाएको छ र त्यसले गर्दाखेरि हाम्रो सामानहरू जाने अवस्था चाहिँ रहँदैन। भने हाम्रो जुन डोमेस्टिक मार्केट पनि अहिले टुरिज्म चाहिँ थप्पै भएको छ। हस्तकला टुरिज्मसँग पनि गाँसिएको चाहिँ व्यवसाय भएको हुनाले स्थानीय बिक्री पनि थप्पै रहेको छ र रहने अवस्था चाहिँ रहेको छ। त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ बजार त्यति चाहिँ राम्रो चाहिँ हुँदैन, त्यति चाहिँ सहज चाहिँ हुँदैन आगामी दिनहरूमा पनि। यदि लकडाउनको समय अवधि लम्बिँदै गयो भने, किनभने अहिले त 1 महिनाभन्दा बढी समय भइसकेको छ लम्बिएको, यो समयभन्दा पनि अगाडि लम्बिँदै गयो भने चाहिँ हस्तकला क्षेत्रलाई कसरी व्यवस्थापन गर्दै लैजानुहुन्छ? कतै धराशयी त बन्ने अवस्था आउँदैन? होइन, अहिले नै धराशयतिर जाने चाहिँ अवस्था आइसकेको छ। लम्बिने बेला त के हुन्छ हामीले चाहिँ यो कल्पना पनि गर्न सकिने अवस्था छैन। किन त भन्दाखेरि यो चाहिँ व्यवसाय अरू खाद्यान्न व्यवसाय अरू जस्तो होइन। त्यो चाहिँ आफूले उत्पादन गरेको सामान आफै पनि चाहिँ कन्ज्युम गरौँ भन्ने पनि। त्यसले गर्दाखेरि लकडाउन फेरि थपियो भने चाहिँ हामी चाहिँ पुनः आगमन गर्न चाहिँ अझै कठिन चाहिँ हुन्छ। त्यही भएको हुनाले यो सरकारले चाहिँ क्षेत्र हेरिकन चाहिँ सुरक्षित निकायबाट चाहिँ व्यवसाय सञ्चालन गर्ने वातावरण चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग रहिआएको छ। हजुर, हस्तकलाको व्यवसायको लागि नयाँ नीतिको कतिको आवश्यक देख्नुहुन्छ यहाँले? यो हस्तकला उद्योग, हस्तकला मात्र पनि होइन, अझ सानो तथा मझला उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्नुको लागि हामीले स्थानीय बजारको सृजना गर्न आवश्यक छ। यो कुरा हामीले नेपाल सरकारलाई पनि पटक भनिरहेका छौँ र अहिले कोभिड-19 पश्चात हामीले एकदमै सरकारलाई चाहिँ आह्वान गरेका छौँ। यो स्थानीय बजार सृजना गर्नुको लागि चाहिँ नीतिगत रूपमा चाहिँ कार्यक्रमहरू आओस् भनेर अब आउने बजेटमा पनि। किन त भन्दाखेरि यो अन्तर्राष्ट्रिय बजारमा पनि अहिलेको अवस्थामा निर्यात हुने सम्भावना छैन भनेपछि यो उद्योगको चाहिँ बजार भनेको नेपालभित्रै पनि हुनसक्छ। जस्तै कि अहिले पुनर्निर्माणहरू कार्य भएका छन्, सम्पदा पर्टिकुलर भन्दाखेरि सम्पदाहरू, त्यसमा पनि हस्तकलाका उत्पादनहरू चाहिँ खपत हुने चाहिँ अवस्था छ। अर्को हाम्रो चाहिँ अब जस्तै नेपाल सरकारले एउटा नीति बनाइकन चाहिँ यो भवनहरू बनाउँदाखेरि अथवा निर्माणका कार्यहरू गर्दाखेरि नेपाली कला कौशललाई झल्कने खालको चाहिँ डिजाइनहरूको लागि चाहिँ प्रमोट गर्ने खालको नीति ल्यायो भने पनि हाम्रो नेपाली कलाकारहरू कारिगरहरूले चाहिँ आफ्नो सिप चाहिँ अनुसार चाहिँ काम पाउने चाहिँ अवसर पाउँछ भने ससाना उद्योगहरू, यो चाहिँ पूर्वदेखि पश्चिमसम्म घर घरमा घरेलु उद्योगको रूपमा ससाना उद्योगहरू पनि सृजना हुने चाहिँ रहन्छ। त्यही भएको हुनाले स्थानीय बजार सृजना गर्नुको लागि नेपाल सरकारले नीतिगत चाहिँ कार्यक्रमहरू ल्याउन आवश्यक छ। दोस्रो, नेपाल सरकार आफैमा एउटा ठुलो चाहिँ बजार हो। तर यहाँले हेर्नुभयो भने नेपाल सरकारका कार्यालयहरूमा नेपाली हस्तकलाका सामानहरू अथवा नेपाली उत्पादनहरू पनि खासै चाहिँ प्रयोग भइरहेको छैन, जसले गर्दाखेरि नेपाली उत्पादनले नेपालभित्रै पनि बजार भए तापनि त्यसले चाहिँ फाइदा लिन सकेको छैन। तसर्थ चाहिँ नेपाल सरकार आफ्नो चाहिँ प्रोक्युरमेन्टमा चाहिँ नेपाली उत्पादनलाई जोड दिनुपर्छ। अहिले पनि 10% को बढी महँगो भए पनि नेपाली सामान नै लिने भनेर चाहिँ नीति छ, तर पनि खासै त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। किनभने प्रक्रिया प्रोसेसमा चाहिँ यो उद्यमीहरू जान नसक्ने र सरकारले पनि यसलाई चाहिँ प्रोत्साहन त्यति दिन नसकेको हुनाले त्यो सरकारी निकायहरूमा, सरकारी बजारमा चाहिँ हस्तकलाका सामानहरू छिर्न सकेको छैन। र अर्को चाहिँ यो नेपालमा पनि चाहिँ हस्तकलाका विभिन्न र मेटेरियलहरू चाहे चाहिँ त्यो लोक्सा पेपर हुन्, चाहे चाहिँ अल्लो हुन्, चाहे चाहिँ हेम्प हुन्,
त्यस्ता विभिन्न अरू चाहिँ केरा र रेशम जन्य चाहिँ र मेटेरियलहरूको चाहिँ प्रवर्धन गर्न आवश्यक छ। त्यसको लागि त्यसले चाहिँ गाउँ गाउँमा चाहिँ रोजगारी सृजना गर्छ। तसर्थ सरकारले यो अब आउने बजेटमै चाहिँ त्यस्ता खालको उद्योगहरूलाई प्राथमिकता राखेर चाहिँ नीतिहरू आउनु चाहिँ आवश्यक चाहिँ हामी देख्छौँ। यहाँको समयको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल हस्तकला महासङ्घका उपाध्यक्ष सुनिल चित्रकार। उहाँको भनाइअनुसार नयाँ अर्डर पनि नआएकाले आफ्नै मुलुकको कच्चा पदार्थबाट उत्पादन हुने हस्तकला क्षेत्र धराशायी हुने स्थिति आउन सक्ने सम्भावना रहेको पनि जानकारी गराउनुभयो। उहाँ हस्तकलालाई कसरी व्यवस्थापन गर्दै लैजानुपर्छ, लकडाउनपछि थप उत्पादन गरिहाल्न सक्ने अवस्था नभएको पनि हामीलाई जानकारी प्राप्त गराउनु भएको छ उहाँले। र अहिले हस्तकला व्यवसायलाई कसरी सरकारले कस्तो खालको राहतको प्याकेज दिनुपर्छ र हस्तकला उद्योगलाई लकडाउन यदि लम्बिँदै गयो भने कसरी व्यवस्थापन गर्दै लैजानुपर्छ भन्ने विषयमा हामीलाई आज कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा पारेको असरबारे यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र हामी निरन्तर रूपमा रहेर प्रत्यक्ष प्रसारण मार्फत हाम्रो विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा रहेर नेपालको अर्थतन्त्रमा कोरोना भाइरसले अर्थतन्त्रसँग जोडिएका कुन कुन क्षेत्रमा के असर परेको छ र लकडाउनको समय अवधि बढ्दै गयो भने भोलिको दिनमा कस्तो असर पर्न जान्छ भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। कोरोना भाइरसले हस्तकला उद्योग के कस्तो असर परेको छ, यसको समस्या लकडाउन थपिँदै गयो भने थप उत्पादन गर्न सक्ने सम्भावना छ कि छैन भन्ने विषयमा हामीले हस्तकलासँग जोडिएका विभिन्न व्यक्तिहरूसँग जोडिएर यहाँहरूलाई प्रत्यक्ष मार्फत जानकारी गराइरहेका छौँ। दर्शकबिन हामी सङ्कटमा अर्थतन्त्र विशेष प्रस्तुतिमा रहेर हामीले यहाँहरूलाई हस्तकला उद्योगमा कोरोना भाइरस र लकडाउनले गर्दा के कस्तो असर परेको छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। दर्शकबिन हामी विभिन्न व्यक्तित्वहरूसँग जोडिएर हस्तकला उद्योगलाई अझ व्यवस्थापन गर्दै लैजान र यो उद्योगलाई धराशायीमा नपार्नको लागि सरकारले वा सम्बन्धित निकायले के कस्तो राहतको प्याकेज ल्याउनुपर्छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा हस्तकला उद्योग मात्र नभएर पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, ब्याङ्कहरू र कृषिमा पनि निकै प्रभाव परेको अवस्था रहेको छ अहिले। दर्शकबिन हामी विशेष प्रस्तुतिमा रहेर हामीले हस्तकला उद्योगमा कोरोना भाइरस र लकडाउनले के कस्तो असर परेको छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। यसै क्रममा फेरि हामीसँग स्काइप लाइभमा हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका सल्लाहकार कल्याण कृष्ण ताम्राकार। कल्याणज्यू हजुर नमस्ते, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। कोरोना भाइरसले हस्तकलामा के कस्तो असर परेको देख्नुहुन्छ? तत्कालको लागि त ठुलो असर परेको छ। अब झन्डै 2 महिना भयो हाम्रो केही उत्पादन शून्यमा छ र लकडाउन खोले पनि पुरानै लयमा उत्पादन तथा व्यापारको स्थिति आउनको लागि अझ 1-2 महिना लाग्छ र त्यसमा पनि हाम्रो हस्तकलाको व्यापार भनेको अत्यावश्यक वस्तु पनि नपरिकन अलिकति शौखिन वस्तु पर्ने र संसारमा पनि यसको व्यापार हुने निश्चित समयावधिहरू हुन्छ। नेपालकै सन्दर्भमा पनि अब टुरिस्ट आउने सिजन, हाम्रो हस्तकला वस्तुहरू टुरिस्टलाई पनि बेचिन्छ या उहाँहरूले पनि किन्नुहुन्छ। अब हाम्रोमा 2टा सिजन छ, एउटा मार्च, अप्रिल, मे, त्यो त अब गइसक्यो। अर्को भनेको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। त्यो 3-3 महिना 6 महिनाको 2टा सिजनमा बढी बिक्री हुने स्थानीय बजारमा टुरिस्टहरूको लागि अब यो हामीले यस वर्ष उपयोग गर्न सक्ला जस्तो छैन। त्यस्तै गरिकन अब हामी लकडाउन खोले पनि अर्को 1-2 महिना पुरानै लयमा फर्किन र कामदारहरू काममा फर्किन र कच्चा पदार्थहरू सुलभ रूपमा पाउन नसक्ने अवस्थामा हामीले यो वर्षको नोभेम्बर, डिसेम्बर टाकाको क्रिसमसको संसारको ठुलो बजारलाई पनि गुमाउन सक्ने अवस्थाहरू छ। तर यति भन्दैमा पनि फेरि यो कोरोना हामीलाई एउटा त्रसित र यसले
हाम्रो व्यवसाय धराशायी हुन सक्ने त ठुलै छ, चुनौती छ, तर कहीँ कतै यसमा हामीले अवसरको पनि पाउन सकिन्छ। अहिले आयात निर्यात ठप्प रहेको अवस्था छ, यसले गर्दा हस्तकला क्षेत्रलाई निकै प्रभाव त परेको छ होला? निकै परेको छ। अहिले प्राय शून्य, जेरो अवस्थामै छ, किनभने कोही व्यक्ति विशेषहरू घरबाट बाहिर निक्लिनु पाउँदैन। हाम्रा सम्पूर्ण उत्पादन प्रक्रियाहरू बन्द छ। अब एयरलाइन्सहरू कुनै खुल्ला छैन। नेपालबाट हस्तकलाका सामानहरू मूलत प्राय 90% भन्दा बढी बाई एयर कार्गोबाट चल्छ। त्यो खुल्ने निश्चित छैन। हाम्रो एयरलाइन्स मात्र खुलेर पनि पुग्दैन, त्यसको कनेक्टिङ फ्लाइटहरू डेस्टिनेसनसम्म जानुपर्ने हुन्छ, त्यो खोलेको अवस्था छैन। अब अझ त हाम्रो होटल व्यवसायहरू पनि झन्डै 6 महिनाको लागि बन्द हुने भन्ने पनि सुन्नमा आएको छ। त्यसैले तत्काल यो चाहिँ अरू उद्योगहरू जस्तो लकडाउन खोल्न साथ खोलिहाल्ने, व्यापार भइहाल्ने परिस्थिति चाहिँ छैन। यदि लकडाउनको समय अवधि बढाउँदै गयो भने हस्तकला क्षेत्रलाई चाहिँ कसरी व्यवस्थापन गर्दै लैजानुपर्ने देख्नुहुन्छ यहाँले? लकडाउन खोले पनि नखोले पनि उद्योग र हाम्रो आर्थिक गति चलायमान हुनुपर्ने हो। तर यो अब सरकारको अदूरदर्शी भनौँ या सरकारले व्यवस्था गर्न नसकेको हो भनौँ वा जानाजानी गरे हो। यसलाई कुनै एउटा निश्चित एरिया ठाउँ, यो हस्तकलाको क्षेत्र मात्रै होइन, सम्पूर्ण रूपमा हामीले यसलाई एउटा निश्चित प्रक्रिया चाहिँ अपनाएर सोशल डिस्टेन्सलाई व्यवस्था गरेर केही आर्थिक गतिविधिहरू त हुनुपर्ने। अन्य थुप्रै देशहरू, सिङ्गापुर, कोरिया, इभन अहिले ब्याङ्ककमा पनि यसको सङ्क्रमण छ, तर वहाँ चाहिँ लकडाउन 100% छैन। राति कर्फ्यू लाग्छ, बिहान बेलुका खाद्यान्नको लागि खुल्छ र अफिस र आर्थिक गतिविधिहरू सीमित समयमा या पार्ट टाइममा या समयावधि तोकेर अल्टरनेट डेमा त्यसरी व्यवस्था गर्नुपर्ने हो। तर हाम्रो सरकारले यो गर्ने चासो नै देखाइरहेको छैन जस्तो मलाई लाग्छ। एउटा सल्लाहकारको रूपमा हेर्दाखेरि लकडाउनपछि हस्तकलाका वस्तुहरू चाहिँ थप उत्पादन गर्ने सम्भावना कस्तो देख्नुहुन्छ? अब थप भन्ने कुरा त अर्को 1-1.5 वर्ष नभइकन त केही हुन सक्ने अवस्थै छैन। अहिले त के हो भने अहिलेको विगतको 2019 को गतिमै आउनलाई पनि निकै कठिन परिस्थिति छ, किनभने 2 महिना अलरेडी बन्द भइसक्यो। अहिले हामीसँग भएको अर्डरहरू क्यान्सल भइरहेको छ या त्यसलाई पोस्टपोन भइरहेको छ, त्यो सामान पठाउन पाइरहेको छैन भनेदेखि त यसले त निकै असर पार्ने त स्वाभाविकै हो नि। तर त्यसैले थप चाहिँ उत्पादनको कुरा त छोडौँ, हामी लयमै आउनलाई समय लाग्छ। तर यसलाई चाहिँ अब एउटा पाठ सिकेर चाहिँ आगामी दिनमाहरूमा हामीले एउटा स्ट्राटेजिक प्लानबाट चाहिँ हस्तकलालाई डेभलप गर्न सक्यो भने नेपालको लागि एउटा अवसर हुन सक्छ। अहिले आयात निर्यात ठप्प रहेको अवस्था छ, यहाँले भने जस्तै अझै 1-2 वर्ष थप उत्पादन गर्न पनि समय लाग्ने बताउनु भयो यहाँले। अब यो समयमा चाहिँ र भोलिको दिनमा लकडाउन सामान्य अवस्थामा आइसकेपछि भोलिको दिनमा निर्यात गर्न सक्ने सम्भावना कतिको छ र छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ? सकिन्छ, त्यही त मैले अघि पनि भने, यो एउटा अवसर पनि हुन सक्छ। अहिले किनभने विश्वमा यो सङ्क्रमण त छ र यसले प्रभाव पारेका व्यक्तिहरू त कुल जनसङ्ख्याको त 1-2% मात्रै हो नि। 90-95% मान्छेहरू त स्वस्थ अवस्थामै छ र विश्वको अर्थतन्त्र यदि चलायमान गतिशील भयो भने हामीले पनि व्यापार पाउन सक्छन्। र अहिले नै हाम्रो व्यवसायमा या हाम्रा आयातकर्ताहरू धराशयी भइसकेको अवस्था त होइन, केही यसले चाहिँ समय फरक मात्रै गर्ने हो। तर एउटा के हो भने यो सन्दर्भलाई, विगतको सम्बन्ध, विगतको व्यवसायलाई अब नयाँ क्षेत्र, भौगोलिक रूपमा नयाँ वस्तु र नयाँ तरिकाले हामीले व्यापार व्यवसायलाई पनि अगाडि बढाउन पर्छ। जस्तो अहिले हाम्रो
हस्तकलाको व्यापार अमेरिका, युरोप, यस्तै जापान जस्तो विकसित मुलुकहरूमा मात्रै भइरहेछ भने हामी पूर्वी युरोपहरूसँग खासै सिधा व्यापार गर्न सकेका छैन। दक्षिण अमेरिकासँग सिधा व्यापार गर्न सकेको छैन। त्यसैले त्यस्ता क्षेत्रहरूमा पनि हस्तकला सङ्घको हस्तकला वस्तुहरूको पहुँच या हाम्रो बजार प्रवर्धन गर्न सक्नुपर्छ। त्यस्तै गरिकन हाम्रो दुवै छिमेकी मुलुक त संसारको झन्डै आधा आधी जनसङ्ख्या त दक्षिण र उत्तरमै छ। यदि हामीले दक्षिण र उत्तरको बजारलाई मात्र राम्रोसँग चाहिँ ट्याप गर्न सकेको खण्डमा पनि हामीले ठुलो फड्को मार्न सक्छ। हाम्रो छिमेकी मुलुक भारतले पनि नेपालको वस्तुलाई बिना भंसार प्रवेशको सुविधा दिइरहेछ र त्यस्तै गरिकन चीनले पनि 7,800 भन्दा बढी वस्तुहरूलाई रियायती प्रवेश बिना भंसारको प्रवेशको सुविधा दिइरहेछ। तर विभिन्न कारणले नीतिगत भन्दा पनि व्यावहारिक र कार्यान्वयन पक्षमा यो निकै कमजोर भएकोले हामीले यसमा चाहिँ इन्जोय गर्न पाएको छैन। हाम्रो वस्तुहरू सहज रूपमा भारत र चीन जान सकिएको छैन। त्यसैले हामीले यो अब नयाँ बजार र भइरहेको नीति, हामीसँग नीति राम्रो छ। हाम्रो चाहिँ औद्योगिक व्यवसाय ऐन पनि राम्रो छ, नीति पनि राम्रो छ, पुनर्कर्जाको विषय छ, निर्यातमा अनुदान छ हैन, ब्याङ्कबाट चाहिँ यो लोन दिने सिस्टमहरू धेरै कुरामा नीतिगत रूपमा राम्रो छ। तर हामीले त्यसलाई इम्प्लिमेन्टेसनमा पनि हामी जस्तो सानो सानो व्यापारीहरूले त्यो सुविधाहरू भोग्न पाएन, जसको कारणले हामी कम्पिटिटिभ हुन सकेन, जसको कारणले हामी नयाँ नयाँ बजारहरूमा प्रवेश गर्नै सकेन। कल्याणजी, आधा जमाना हजुर यहाँको समय र संवादका लागि धन्यवाद। हजुर धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल हस्तकला महासङ्घका सल्लाहकार कल्याण कृष्ण ताम्राकार। दर्शकबिन, यसै क्रममा फेरि पनि हामी स्काइप लाइभमा जोड्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ नेपाल उनी फिल्ड निर्यात तथा उत्पादन सङ्घका अध्यक्ष अमृत खड्का। अमृतज्यू हजुर नमस्कार, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। लकडाउनले उनीफिल्डका उद्योगमा कस्तो असर परेको देख्नुहुन्छ? यसको सबै बन्दैछ। अब अहिलेको तत्कालको लागि मात्रै नभएर हाम्रो उनीफिल्डमा चाहिँ यसले दीर्घकालीन असर गर्ने जस्तो हामीले महसुस गरिरहेका छौँ। अहिले आयात निर्यात ठप्प रहेको अवस्था छ, यसले पक्कै पनि प्रभाव त परेको छ होला? हजुर, अहिले त अब उद्योगहरू आयात निर्यात सबै बन्दैछ। अहिले त अब मजदुरहरू पनि, काम गर्ने कारिगरहरू पनि धेरै जस्तो गाउँ जानु भएको छ। अहिले त अब सबैजना आइसोलेसन जस्तैमा बसिरहेको अवस्था छ। अब हाम्रो यो उनीफिल्डमा चाहिँ के थियो भने यो सिजनल रूपमा बिक्री हुन्थ्यो उता अमेरिका अनि युरोपतिर। खास गरी यो अक्टोबर, नोभेम्बर, डिसेम्बर यो 3 महिना भने चाहिँ होल इयरको चाहिँ 70% सेल्स चाहिँ यो 3 महिनामा हुन्छ। अनि यो 3 महिनाको लागि हामीले अहिले सामानहरू उत्पादन गरिराखेका थियौँ। सबै अस्कल्टो अवस्थामा थियो, कन्टेनरहरू भरिने अवस्थामा थिएन। अब यो लकडाउन 1 महिना चाहिँ लम्बियो भने हाम्रो उद्योगले चाहिँ एकदमै अपूरणीय क्षति बिहोर्छ। यसको असर चाहिँ एकदमै लङ टर्म जाने सम्भावना छ। त्यसले गर्दाखेरि अब सबै स्वास्थ्य सुरक्षा उपायहरू अपनाएर यो ग्रिन जोन, येलो जोनको जुन एउटा कन्सेप्ट छ नि, लकडाउन खुकुलो गर्ने खोल्ने, त्यसरी हामीलाई काम गर्न अनुमति नदिने हो भने चाहिँ हाम्रो उद्योगले एकदमै ठुलो क्षति बिहोर्ने अनुमान चाहिँ हामीले गरेका छौँ। नेपाल सरकारले जति मात्रामा आयात गर्छ त्यति मात्रामै उनी तथा फिल्डका वस्तुहरू निर्यात गर्नको लागि चाहिँ कस्तो खालको आवश्यकता देख्नुहुन्छ? समग्र नेपालको अब आयात र निर्यातको रेसियोको कुरा गर्दाखेरि 14:1 जस्तो छ अहिले। अब हामी प्रडक्टहरू, खास गरी यो प्रडक्टहरू संसारभरिको मार्केटमा बेच्नलाई धेरै सामानहरू बनाउने हामीसँग स्किल छैन, इन्फ्रास्ट्रक्चर छैन, हामीसँग त्यो अनुसारको सिप छैन। अब हामीसँग असाध्यै राम्रो सिप भएको भने चाहिँ यो ह्यान्डिक्राफ्ट हो। अब ह्यान्डिक्राफ्ट अन्तर्गत पनि खास गरी यो उनीफिल्ड चाहिँ धेरै नै अहिले यसको विकास भइरहेको छ।
उनीफिल्डभित्र पनि खास गरी यो बल कार्पेट, बिरालोको गुँड, उल्ड्रार बल, अनि यो होलिडे आइटम्सहरू, अनि फिल्डको सलहरू, यसको चाहिँ निकै राम्रो डिमान्ड थियो अमेरिका र युरोपको बजारमा। यो हरेक वर्ष चाहिँ 25% दरले निर्यात वृद्धि पनि हुँदै गइरहेको थियो। गत वर्ष 3.5 अर्ब जतिको यसको चाहिँ एक्सपोर्ट भएको थियो। अब यो जुन अहिलेको जुन पेन्डेमिक आइरहेछ, यो महामारी, अब यसले चाहिँ यो हाम्रो वृद्धिलाई, यो हाम्रो चाहिँ निर्यातलाई निकै घटाउला जस्तो छ। अहिले रोजगारी कटौती पनि हुँदै गइरहेको अवस्था छ, तर उनी फिल्ड घरमै बसेर पनि महिलाहरूले, उद्यमीहरूले पनि घरमै बसेर पनि बनाउन सकिने अवस्था त छ। तर यसको लागि के कस्तो व्यवस्था गर्नुभएको छ अहिले लकडाउनको समयमा? हामीले यो सबैभन्दा पहिला त उनलाई कलर गर्नुपर्छ। त्यो चाहिँ डाइङ कम्पनीहरूले कलर गर्छन्। अब अहिले डाइङ कम्पनीहरूले उन रङ्गाएर हामीहरूलाई डेलिभरी दिन नै समस्या भयो। त्यसको लागि हामीले सरकारसँग ढुवानीको लागि पास मागेका थियौँ, त्यो पनि पायौँ। उनको व्यवस्थाहरू गर्न नसकेका हुनाले खासै 1-2% काम भएको होला घर घरमा, नत्र भने 98-99% त हाम्रो काम बन्द नै छ अहिले। लकडाउन सामान्य अवस्थामा आइपुग्दा उनी फिल्डहरूको थप उत्पादन गर्ने सम्भावना कतिको छ? अब यो कोरोनाको रोकथाम कहिले हुन्छ, यो रोग कहिले निको हुन्छ, अहिले कसैले भन्न सक्ने स्थिति छैन। यो कतिसम्म बढेर जान्छ र यसले कुन कुन क्षेत्रमा कति असर गर्छ भनेर इभ्यालुएसन गर्ने अहिले राइट टाइम पनि होइन होला। लकडाउन पनि अझै महिनौँ दिन बढ्न पनि सक्छ नेपालमा। हिजो एकजना मात्रै कोरोना सङ्क्रमित देख्दाखेरि लकडाउन सुरु गरेको देश हो नेपाल। भोलि 100जना सङ्क्रमित हुँदाखेरि खोल्छ जस्तो खुल्छ, अब लकडाउन खुल्छ भनेर अनुमान गर्न पनि गाह्रो छ। त्यसले गर्दाखेरि लकडाउन कति हप्ता, कति महिना अथवा वर्ष जान्छ त्यो पनि थाहा छैन। यो कोरोना सङ्क्रमित सङ्ख्या 100, 1000, लाख, करोड कति हुन्छ त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि यसको असरलाई अहिले नै यसै हुन्छ भनेर अनुमान गर्न चाहिँ अलिक छिटो हुन्छ कि पूजाजी? यस समस्यालाई सम्बन्धित निकायले कस्तो खालको राहतको प्याकेज ल्याउन आवश्यक देख्नुहुन्छ? अहिले चाहिँ हामीलाई सबैभन्दा पहिला हाम्रो उद्योगमा 100जना मजदुर छन् भने 20जना 15जना कति हुन्छ त्यति लिएर सोसल डिस्टेन्सिङ कायम गरेर स्वास्थ्य सुरक्षाका सबै उपायहरू, मापदण्डहरू, गाइडलाइन्सहरूलाई स्ट्रिक्टली फलो गरेर हामीलाई काम गर्न दिनुपर्छ। र सीमित मात्रामा हामीलाई कार्गोलाई र उन रङ्गाउने डाइङ कम्पनीहरूलाई ढुवानीको व्यवस्था ढुवानीको लागि पर्मिसन दिनुपर्छ। र अहिले सबैभन्दा ठुलो समस्या चाहिँ नेपालबाट बनेका सामानहरूलाई युरोपीय र अमेरिकी बजारहरूमा पुर्याउनले कार्गो प्लेनको समस्या भएको छ। अहिले DHL जस्ता केही प्राइभेट कम्पनीहरूले 2 हप्ता यस्तोमा एउटा कार्गो प्लेन ल्याएर यहाँका केही सामानहरू लाने त गरेका छन्, तर त्यो लगभग डबल जस्तो महँगो रेट भइसकेको छ। यसमा सरकारले एउटा अभिभावकको भूमिका खेलिदिएको भए एउटा कार्गोलाई चाहिँ सहज बनाउन सकिन्थ्यो र त्यति धेरै महँगो पनि पर्न जाँदैन थियो। अझै हाम्रो त यसमा के माग छ भनेदेखि नेपालबाट एक्सपोर्ट हुने सामानहरूलाई कार्गोबाट एक्सपोर्ट गर्ने, कार्गो ढुवानी गर्नको लागि सरकारले नगद अनुदानै दिनुपर्छ भन्ने हाम्रो माग छ। उनी तथा फिल्डको व्यापार भनेको विदेशी मुलुकहरूसँग रहेको थियो, तर अहिले निर्यात र आयात ठप्प रहेको अवस्थामा चाहिँ भोलिको दिनमा कोरोनाको सामान्य अवस्थामा आए पनि निर्यात गर्न सक्ने सम्भावना कस्तो छ र छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ? छिमेकी मुलुकसँगको सम्बन्ध भन्नाले छिमेकी मुलुकहरूसँग हाम्रो प्रतिस्पर्धा भन्न खोज्नु भएको होला। अहिलेको प्रतिस्पर्धामा चाहिँ चाइना अगाडि बढ्यो हामीभन्दा, किनभने चीनमा 1-2 सहरमा बाहेक अरू ठाउँमा लकडाउन छैन र त्यहाँबाट जहाजबाट समुद्रको मार्ग हुँदै सामान पठाउन पनि सहज छ र चाइनाका एयरलाइन्सहरूले कार्गो प्लेन पनि फ्रिक्वेन्टली अपरेट गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीभन्दा अब छिमेकी मुलुकहरू यो अन्तर्राष्ट्रिय बजारमा धेरै नै अगाडि बढ्लान् भन्ने चिन्ताले हामीलाई धेरै सताइरहेको छ। तपाईँलाई एउटा कुरा बताउँ, यो भुइँचालो पछाडि नेपालमा ठुलो कम्पनीहरूले यो भुइँचालोबाट ध्वस्त भएको नेपाललाई सपोर्ट गर्ने हिसाबले पनि नेपाललाई चाहिँ अर्डर दिनुपर्छ, काम दिनुपर्छ भनेर यहाँ आउन सुरु मात्रै के गरेका थिए, नाकाबन्दी भयो। अनि नाकाबन्दी 4 महिना लामो भइसके पछाडि नेपालमा चाहिँ काम गर्न सकिँदो रहेछ भनेर ती कम्पनीहरू फर्केर गए। त्यसबाट हाम्रो
निर्यात उद्योगले चाहिँ ठुलो सेटब्याक भोग्न परेको हामीले महसुस गरेका थियौँ। त्योभन्दा ठुलो चाहिँ घाटा चाहिँ त्योभन्दा ठुलो नकारात्मक असर चाहिँ अब यो कोभिडले गर्न सक्छ। तर हजुर अब गरिसकेका त छैन। अब यो लम्बियो 1 महिनासम्म नि यसै गरी हामीले काम गर्न पाएनौँ, हाम्रा सामानहरू कार्गो फ्लाइटबाट पठाउन पाएनौँ भने चाहिँ साँच्चीकै हामी धेरै ठुलो घाटामा पर्छौँ। यहाँको समय र संवादका लागि धन्यवाद। धन्यवाद पूजाजी। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल उनिफिल्ड निर्यात तथा उत्पादन सङ्घका अध्यक्ष अमृत खड्का। अहिले उनिफिल्ड व्यवसायको अवस्था के छ, लकडाउनले गर्दा नेपालको निर्यात व्यवसाय के कस्तो रहेको छ, यदि लकडाउन लम्बिँदै गयो भने भोलिको दिनमा कस्तो अवस्था सिर्जना हुन सक्छ लगायतका विषयमा हामीलाई जानकारी गराइसक्नु भएको छ। दर्शकबिन, आज हामी सङ्कटमा अर्थतन्त्र विशेष प्रस्तुतिमा रहेर कोरोना भाइरसले हस्तकला उद्योगमा के कस्तो असर परेको छ, यसको समस्या लकडाउन थपिँदै गयो भने थप उत्पादन गर्न सक्ने सम्भावना छ कि छैन भन्ने विषयमा हामीले हस्तकलासँग जोडिएका विभिन्न व्यक्तिहरूसँग जोडिएर लकडाउनका कारण साना तथा मझौला उद्यमी, निर्यातकर्ता र व्यवसायलाई पुँजीगत समस्या कस्तो परेको छ, आन्तरिक बजारमा हस्तकलाको व्यापार ठप्प छ भने करिब 1 महिनादेखि निर्यात पनि हुन सकेको छैन, यस विषयमा हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। अहिलेलाई भने एकैछिनको ब्रेक। लाइभ